मिस नेपाल त मलिनाले बन्छु नै भनेर आउनु भएको रहेछ नि त हैन मिस नेपाल चाहिँ बन्छु नै भनेर आएको हो त्योभन्दा अगाडि एउटा पेजेन्टमा तपाईँ भाग लिनु भएको रहेछ त्यसमा चाहिँ तपाईँले हार्नु भएको रहेछ हैन हजुर म टप 5 टप 5 सम्म चाहिँ पुग्नु भएको रहेछ हैन अनि त्यतिखेर त्यहाँ रुनु भयो रे एकदमै भने सुनेको I didn't cry. मलाई गफ दिएछ है I didn't cry a single tear. टप 5 मा पुगे मिस इन्टेलिजेन्ट पनि जितेको थियो त्यो कुन चाहिँ पेजेन्ट थियो मिस एन्जल समथिङ 2010 सो व्हाट ह्यापेन्ड वाज त्यतिखेर म टप 5 सम्म पुगे हुन्छ अनि त्यसपछि एउटा सबटाइटल जिते पनि मलाई पुग्छ भनेर भाग्लेको त्यो सोचेर गइन्छ नि जे कुरा तपाईले माग्नु भयो म्यानिफेस्ट गर्नु भयो तपाईले पाएको जस्तो भयो के त्यसपछि म जब मेरो नाम बोलाएन नि टप 3 मा हैन म मिस नेपाल जान्छु यसरी त हुँदैन आई ट्राई मिस नेपाल फर द लास्ट टाइम अनि त्यसपछि जितिन भने ठिकै छ तर जिते भने मेबी जित्छु कि भन्ने भयो त्यसपछि चाहिँ आई लाइक हुन्छ नि आई वर्क हार्ड अलिक रिसर्चहरू गरेँ अनि प्रिपरेसन्सहरू गरेँ त्यसपछि चाहिँ अनि म मिस नेपाल नै जित्छु आई डोन्ट केयर अबाउट सब टाइटल्स आई डोन्ट केयर अबाउट एनिथिङ एल्स मलाई मिस नेपालको टाइटल चाहिँ आई विल वर्क माई हुन्छ नि 100% भन्ने भएको थियो क्या त्यतिखेर कहिले पनि आफूलाई सेल्फ डाउट गर्नु नहुने रहेछ क्या मलाई यति भए पुग्छ भनेर नो नेभर सेटल फर लेस भनेको चाहिँ यही रहेछ भन्दाखेरि चाहिँ अब अनुहार नै हुनुपर्छ भन्ने छैन राम्रै नै हुनुपर्छ भन्ने छैन भन्छ तर दोज आर द पिपल हुन्छ नि जब अलिकति काली केटी मिस नेपाल होस् या अलिकति फुच्ची अरू अलिकति लाइक मोटी मिस नेपाल भयो भने फेरि उनीहरू नै हुन्छ क्या क्रिटिसाइज गर्ने सो दिज पिपल यु नो लाइक द वर्ल्ड इज अ हिपोक्रिट तर अहिले चाहिँ के भयो भन्दाखेरि एभ्रीबडी हेज अ प्लेटफर्म वेयर यु क्यान राइट वाट एभर यु फिल लाइक हैन तपाईँ एकछिनमै सरी पनि भन्न सक्नुहुन्छ क्या तर त्यो कुराले चाहिँ तपाईँलाई ड्यामेज गरिसकेको हुन्छ क्या हुन्छ नि नराम्रो जब प्रतिक्रियाहरू आउँछ त्यसले तपाईँलाई पछि गएर माफी मागोस् न तर त्यो भन्यो भने त्यही मात्र दिमागमा परिरहेको हुन्छ ट्रान्सफर्मेसन फेज मान्छेले भने मलिनाले सर्जरी या मलिनाले अब आँखा बनायो नाक बनायो गाला लिप्स सबै भन्नु भयो त्यो चाहिँ सुनेको थिएन मैले आँखा र नाक चाहिँ सुनेको थिएँ अनि त्यसपछि सबै चेन्ज भयो कतिको सत्यता छ यो कुरामा अफकोर्स नट नि दिदी सर्जरी गर्नलाई त कहाँ जानु होइन के गर्नु मैले सर्जरी गरेँ भने पनि लाइक आई वुड लाइक टु से लाइक मैले यतापट्टि यस्तो गरेको भनेर हुन्छ नि सर्जरी गर्नु भनेको त्यस्तो नराम्रो कुरा पनि होइन जस्तो लाग्छ किनभने त्यहाँ लाइक लट अफ पिपल हुन्छ नि जसलाई चाहिँ के अरे त्यो सर्जरीले कति धेरै कन्फिडेन्स दिएको छ होइन तर मेरो केसमा चाहिँ अब त्यति बेला 2011 मा नै मैले सर्जरी गरेँ भनेर भन्नुभएको थियो मैले नाक बनाएँ मैले ओठमा फिलर्स हालेँ मेरो गाला यो चिकबोन्सहरू सबै तर when you see my mother I look exactly like her भनेपछि त्यो सबै कुराहरू चाहिँ आरोपहरू मिथ्या हो हजुर इट्स अ मिथ यस That's not a real thing. No, of course not. Yeah. कति harassmentहरू भयो होला कति इन्सल्टिङ कुराहरू पनि भयो होला इन्सल्टिङ कुरा पनि भयो दिदी म रोएको पनि छु सेटहरूमा होइन मेरो केसमा मेरो सेटमा चाहिँ मैले देखिनँ होइन तर यो हुँदैन भनेर चाहिँ म भन्दिनँ होइन लाइक त्यो डर्टी जोक्सहरू गरिराख्ने भर्खर भेटेको छ अनि दे टक अबाउट लाइक हुन्छ नि सेक्सको कुरा गर्ने अनि हेलो आइ एम नट येट कम्फर्टेबल टु टक अबाउट सच थिङ्स हुन्छ नि लाइक नर्मल कुरा जस्तै गरेर हुन्छ नि मलाई यो कुरा मन पर्दैन भनेर बाटो भन्न सक्नुहुन्न लाइक भन्छु नि अब त्यसैले त त्यतिकै छुचो भन्छु त मलाई एउटा सपनाको उडान महत्त्वाकांक्षाको उडान जीवन एक उडान नमस्कार अनि हार्दिक स्वागत अभिवादन कला सुब्बा आज पनि हाजिर छु र आज मेरो साथमा अन्तर्वार्ताका लागि आउनुभएको छ ड्यासिङ मिस नेपाल सन् 2011 की मिस नेपाल मलिना जोशी उहाँको फिल्मी यात्रा उहाँको मिस नेपालको यात्रा उहाँको जीवन सङ्घर्ष मिस नेपाल भएपछि जुन आलोचना विशेष उहाँले खप्नुभयो यसबारेमा पनि उहाँले आज प्रष्ट बताउँदै हुनुहुन्छ साथै मेन्टल हेल्थ इस्युको बारेमा पनि उहाँले आज खुलेर बताउनु हुने मलाई बाचा गर्नुभएको छ आउनुहोस् अब म स्वागत गर्दैछु ड्यासिङ ब्युटिफुल मलिना जोशीलाई उडान द टक शोमा हार्दिक स्वागत अभिवादन मलिना जोशीलाई थ्याङ्क यू सो मच दिदी लुकिङ सो ड्यासिङ ब्युटिफुल है थ्याङ्क यू के छ भाइ आजको खबर ठिकै छ भन्नु पर्यो होइन अब नर्मलै भइरहेछ बिस्तारै जीवन मिस नेपाल 2011 मलिना जोशीलाई हामीले अब पेपरमा न्युजमा पढेको होइन अब मिस नेपाल जब हुनुभयो त्यसपछि तपाईँको लाइफ त चेन्ज भयो नि होइन अब मिस नेपालको यात्रासँग सम्बन्धित मलिना जोशीको धेरै कुराहरू छ होइन अब त्यसमध्येको सबैभन्दा त्यो खुसी त्यो क्राउनिङको मोमेन्ट त्यसपछिको यात्रा कसरी अगाडि बढ्यो त वेल अनेस्टली भन्नुपर्दाखेरि चाहिँ होइन 10 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि मिस नेपाल क्राउन भएको बेलाको कुरा गर्दाखेरि चाहिँ अब
म त यहाँ मास्टर्स पढ्नु आएको थिएँ धरानबाट अनि त्यस पछाडि जस मिस नेपाल बन्ने सपना त पहिल्यैदेखि बोकेको होइन तर पनि अब भाग लिउँ कि नलिउँ भइरहेको थियो अब घरबाट पनि त्यस्तो मन पराउनु हुँदैन थियो कि यो इन्डस्ट्रीलाई अनि त्यही कारणले अब जे होस् ठिकै छ भनेर म गर्छु एकचोटि नत्र भने जिन्दगीभरसम्म रिग्रेट गरेर बस्छु भनेर चाहिँ मैले बुवामाहरूलाई नभनिकन म चाहिँ मेरो जबको लागि मेरो एउटा अफर एउटा इन्टरभ्यू आएको छ त्यसको लागि जान्छु भनेर चाहिँ म आएँ काठमाडौँ अनि त्यस पछाडि मैले त्यस्तो पेरेन्ट्सको सपोर्ट एकदमै नै चाहिन्छ हुन्छ नि तपाईँको एउटा आफूले चाहेको कुरा पुरा गर्नको लागि पेरेन्ट्सको सपोर्ट भयो भने निकै नै सजिलो पनि हुन्छ तर थिएन तर ठिकै छ होइन उहाँहरूलाई मन नपर्ने कुरा हो अनि त्यस पछाडि भाग लिएपछि जितेँ तर त्यो ट्रेनिङ पिरियड पनि निकै नै गाह्रो थियो तर त्यो जित्दाखेरि चाहिँ मैले त्यतिखेर मेरो फर्स्ट हुन्छ नि मैले सम्झेको भनेको चाहिँ मेरो बुवालाई नै थियो त्यतिखेर तर अब उहाँलाई मनपर्छ कि मन पर्दैन भन्ने कुरा थियो तर वाज भेरी प्राउड त्यतिखेर एकदमै खुसी हुनुभयो अब भर्खरै मात्रै बुवाको खबर हामीले सुन्यौँ होइन त्यसको लागि आइएम फिलिङ सो सरी है तर हि वाज लुकिङ सो फिट एन्ड फाइन होइन त्यही त त्यो अलिकति खै एक्कासी त्यस्तो हुँदो रहेछ होइन अब बुवा ठिकै नै हुनुहुन्थ्यो तर अल अफ अ सडन लाइक अलिकति सन्चो नभएर अनि 1-2 दिनमा नै त्यस्तो भयो त्यस उहाँहरूको आशीर्वाद त सधैँ रहिरहन्छ हामीमा होइन मिस नेपाल मलिना जोशी 2011मा भएपछि एउटा एक किसिमको हुन्छ नि आलोचना चाहिँ एकदमै उठ्यो कि अब हुन्छ नि तपाईँको अब फिचर्सलाई लिएर तपाईँको कलरलाई लिएर अब तपाईँको ब्युटीलाई लिएर होइन पर्सनालिटीलाई लिएर अफकोर्स इन्टेलेक्चुअल पार्टमा तपाईँ इन्टेलेक्चुअल त अवश्य पनि हुनुहुन्छ होइन त्यसै त मिस नेपाल बन्न सक्दैन नि जो कोही हेरेर त्यो तपाईँको त्यो मेहनत हो नि त तर त्यो मेहनत ट्यालेन्टलाई भन्दा पनि मान्छेले चाहिँ तपाईँको आउट लुक्स र आउट अपिरियन्सलाई मलाई याद छ कि यस्तो मान्छे पनि मिस नेपाल हुँदो रहेछ भनेर एकदमै दे वर सो हार्स कि कसरी लिनुभयो कतिको असर गर्यो मलिनालाई त्यो अहिले पनि असर गर्छ टु बी भेरी अनेस्ट होइन लाइक जुन कुरालाई उहाँहरूले फोकस गरेर उहाँले क्रिटिसाइज गर्नुभएको थियो होइन त्यो कुरालाई अझै पनि म एकदम कन्सियस हुन्छु क्या अब त्यो इन्डिरेक्टली अहिले त म धेरै नै कम सोच्ने भएको छु होइन कम असर पर्ने भएको छ तर एट द्याट पोइन्ट अफ टाइम मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यु वर्क हार्ड एन्ड देन लाइक यु गो एन्ड पार्टिसिपेट अनि त्यस पछाडि यु बिकम अ मिस नेपाल अनि त्यस पछाडि सबैले तपाईँलाई माया गर्छ सबैले तपाईँलाई कङ्ग्रेचुलेट गर्छ भन्ने त्यो वातावरणमा हुर्केको हो नि त म त होइन वेन यु अचिभ समथिङ पिपल विल डेफिनेटली से द्याट कङ्ग्रेचुलेसन्स एन्ड दे विल बी ह्याप्पी फर यु भन्ने भएको थियो क्या मलाई चाहिँ तर अरूको खुसीमा हुन्छ नि त्यो खुसी नहुने मान्छेहरू त्यस पछाडि यहाँ काठमाडौँ आइसकेपछि अझै धेरै मानिसहरू भेटिसकेपछि थाहा पाएँ अब टकिङ अबाउट फिचर्सहरू यताउति मलाई के लाग्यो भन्दाखेरि हामी इन्क्लुडिङ मी होइन जब म परेँ नि त्यहाँ मैले त्यस पछाडि बुझेँ कि मानिसहरू कति सजिलैले क्रिटिसाइज गर्दो रहेछ सानो कुराहरूमा होइन त्यो कुरा सिकेँ मैले होइन त्यस्तो गर्नु नहुने रहेछ के कस्तो हो एकदमै हर्ट्स त भयो नि हर्ट एकदमै म त केही रियाक्टै गर्न सकिनँ बिकज लाइक आई वाज थिङ्किङ लाइक वाट वाज ह्यापनिङ के भइरहेको बिकज म त अब हुन्छ नि त्यस्तो आलोचना सुनेर हुर्केको थिइनँ होइन लाइक सो त्यसैले पनि इट वाज काइन्ड न्यू मलाई त अलिकति अनौठो लागेको थियो चित्त पनि दुख्यो तर त्यो कुराले चाहिँ तपाईँलाई हम्बल बनाउँदो रहेछ क्या यो फेलियर्स यो क्रिटिसिजम्सहरूले चाहिँ तपाईँलाई एकदमै हम्बल बनाउँदो रहेछ सो त्यही कुरालाई चाहिँ अब त्यो कुरालाई त्यसरी पोजिटिभली लिएको छु किन त्यस्तो भन्यो होला मान्छेहरूलाई किन तपाईँलाई आलोचना गर्यो होला त अब त्यस्तो के भन्ने त्यस्तो ग्ल्यामरस पनि देखेको थिएन होइन मेकअप पनि राम्रो थिएन अनि लुगाको फिट पनि राम्रो भएको थिएन अनि ज्वेलरी पनि मिलेको थिएन अब जे जस्तो भने पनि होइन ब्युटी प्याजेन्ट हो अनि मानिसहरूको एक्सपेक्टेसन चाहिँ यु हेभ टु लुक पर्फेक्ट भन्ने चाहिँ हुँदो रहेछ अनि म पनि राम्रै देखेको छु जस्तो लागेको थियो क्या मलाई होइन तर देखेको रहेछ त्यतिखेर भन्नाले अब कस्तो भन्दाखेरि मेकअप पनि अब त्यस्तो प्रोफेसनल्सहरू थिएन त्यतिखेर होइन भर्खरै अब सिक्नेहरू नै हुनुहुन्थ्यो जस्तो लाग्यो है मलाई मेरो मेकअप गर्ने मान्छे चाहिँ अनि एउटा आइल्यासेस पनि निस्केको थियो त्यो ग्लुहरू मलाई त केही थाहा छैन फाउन्डेसन भनेको के हो हेयर स्प्रे भनेको के हो मलाई त्यतिखेर के पनि थाहा छैन भर्खरै MBA पढेर म पार्टिसिपेट गरेको थिएँ हस्टेलमै बसेँ त्यस पछाडि मिसमा भइसकेपछि म 1-2 वर्ष त हस्टेलमै बसेँ अनि त्यस पछाडि चाहिँ त्यो एउटा आइल्यासेस छैन एउटा आइल्यासेस मात्र छ
होइन अनि टाँस्दियो भन्दाखेरि मलाई एउटा मेकअप जस त्यति बेलाको मेकअप आर्टिस्ट तिमी थुक्ले टाँस्दियो भनेर भन्नुभयो कि उहाँले अब टाँसिन्छ कि टाँसिँदैन भन्ने भयो अनि म त्यतिकै गइदिएँ किनभने मलाई त त्यतिखेर त खासै फरक पर्छ जस्तो लागेको थिएन तर अनुहारै डिफ्रेन्ट देख्छ अब आइब्राउज बनाउनु आउँदैन थियो मेकअप गर्न आउँदैन थियो लिपस्टिक कुन चाहिँ राम्रो देख्छ थाहा थिएन त्यतिखेर फेयर एन्ड लभली अन्त स्यान्डल टाउक पाउडर होइन त्यो लगाएर हामी ठुलो भएको अनि त्यही नै हो हाम्रो नक्कल पारेको भनेको सो आई वाज सो अनअवेयर अबाउट अल दिस थिङ्स कि लाइक अब आफू त राम्रै देखेको जस्तो लाग्यो कपाल पनि यस्तोरी हुन्छ नि जुरो पनि यस्तो स्टिक्न जाँदा बेलामा जुरो फात्त खस्यो क्या अब त्यो यसरी क्लिप लगाएर त्यहाँदेखि जुरो खस्यो कपाल पनि राम्ररी हुन्छ नि बनाउनु पाएन सो इट वाज सो मच रस कि अनि अब त्यति बेला त्यस्तो धन्न भन्नुहोस् न इन्स्टाग्राम थिएन मलाई कति ट्रोल गर्थ्यो होला हुन्छ क्या सो आई वाज लाइक तर त्यतिले पनि मलाई पुऱ्याएको थियो क्या तर त्यो घटनाले त्यो आलोचनाले होइन तपाईँको रूपको बारेमा जति चर्चा गर्यो मान्छेले आलोचना गर्यो मिस नेपाल भनेपछि एकदमै पर्फेक्ट फिगर पर्फेक्ट फेस उनीहरूले खोज्छ नि त होइन अब त्यो उनीहरूकोमा म्याच भएन होला तर त्यो त मान्छेको हेर्ने दृष्टिकोण हो होइन तपाईँ त तर मिस नेपाल त बन्नुभयो त्यो लेसनले चाहिँ तपाईँलाई के कुरा सिकायो त्यो घटनाले चाहिँ त्यो नट टु बी जजमेन्टल होइन मेरो पनि बानी थियो होला है मलाई आई डोन्ट रिमेम्बर द्याट वाज लाइक लङ टाइम ब्याक 10 वर्ष अगाडिको कुरा भयो जस्तै अब यसो हेर्दाखेरि होइन लाइक कसैको के मिलेको छैन भने त्यहाँ आँखा जाने कि कसैको अब मोजा च्यातिएको छ भने त्यहाँ आँखा जाने कि होइन तर अब मोजा त मेरो पनि च्यातिन्छ कहिले कहिले होइन तर त्यो थाहा हुँदैन लुगा च्यातिन्छ कहिले कहिले मेकअप मिलेको हुँदैन कहिले कपाल मिलेको हुँदैन त्यो कसैले केही गल्ती गर्यो भने पनि गल्ती भयो भने पनि किन गल्ती भयो होला भनेर चाहिँ दुईचोटि चाहिँ प्रश्न म आफूलाई गर्छु क्या म आई डोन्ट लाइक एकचोटि आई डोन्ट जम्प इन्टु कन्क्लुजन एन्ड से लाइक यो मान्छेले यस्तो गर्यो यस्तो हेर न छ्या त्यसको हेर न म आई नेभर डु द्याट त्यो इन्सिडेन्टले चाहिँ मलाई त्यो कुरा एकदम सिकाएको छ एन्ड आम भेरी थ्याङ्कफुल कि लाइक त्यसरी जजमेन्टल भएर चाहिँ अरूलाई नराम्रो चाहिँ भन्नु हुँदैन मैले त्यस पछाडि कसैलाई पनि नराम्रो देखिनँ होइन अनि कसैलाई अब मन कालो छ भने त अफकोर्स होइन त्यो देखिन्छ बिस्तारै बिस्तारै तर कसैको पनि रूप नराम्रो कसैको पनि जिउ छ्या त्यस्तो भन्ने चाहिँ मलाई भएन त्यस पछाडि चाहिँ लाइफ अगाडि बढ्यो त्यसपछि हजुर त्यसपछि ट्रान्जेक्सन फेज द ट्रान्सफर्मेसन फेज मान्छेले भने मलिनाले सर्जरी मलिनाले अब आँखा बनायो नाक बनायो अनि गाला लिप्स सबै भन्नुभएको त्यो चाहिँ सुनेको थिएन मैले आँखा र नाक चाहिँ सुनेको थिएँ अनि त्यसपछि है त्यसपछि सबै चेन्ज भयो अनि तपाईँको पहिलाको 2011 को फोटो र त्यो तपाईँले कम्पेयर गरेर कहिलेकाहीँ राख्नुहुन्छ इन्स्टामा है त्यो कम्पेयर गर्थ्यो क्या मान्छेले कि कतिको सत्यता छ यो कुरामा अफकोर्स नट नि दिदी सर्जरी गर्नलाई त कहाँ जानु होइन के गर्नु मैले सर्जरी गरेँ भने पनि लाइक आई वुड लाइक टु से लाइक मैले यतापट्टि यस्तो गरेको भनेर हुन्छ नि सर्जरी गर्नु भनेको त्यस्तो नराम्रो कुरा पनि होइन जस्तो लाग्छ किनभने त्यहाँ लाइक लट अफ पिपल हुन्छ नि जसलाई चाहिँ के अरे त्यो सर्जरीले कति धेरै कन्फिडेन्स दिएको छ होइन तर मेरो केसमा चाहिँ अब त्यति बेला 2011 नै मैले सर्जरी गरेँ भनेर भन्नुभएको थियो मैले नाक बनाएँ मैले ओठमा फिलर्स हालेँ मेरो गाला यो चिकबोन्सहरू सबै तर when you see my mother I look exactly like her अब त्यो दिन अब त्यो क्राउनिङ मोमेन्टमा चाहिँ म अलिकति हुन्छ नि त्यतिखेर त्यस्तो अप टु द मार्क देखिन होला so young and I didn't know anything innocent हैन भनेपछि त्यो सबै कुराहरू चाहिँ आरोपहरू मिथ्या हो हजुर इट्स अ मिथ यस सो अब मिस नेपाल भइसकेपछि मान्छेले हुन्छ नि अब लाइफ चेन्ज हुन्छ तपाईँ त फेरि होस्टेलमा ब्याक हुनुभएछ होइन त्यसपछि तपाईँको स्टडिजहरू भयो त्यसपछि मुभीमा पनि आउनुभयो तर चलचित्र क्षेत्रमा चाहिँ आउनुको संयोग हो कि तपाईँले सोचेर आउनुभएको थियो मिस नेपाल त मलिनाले बन्छु नै भनेर आउनुभएको रहेछ नि त होइन मिस नेपाल चाहिँ बन्छु नि भनेर आएको हो त्योभन्दा अगाडि एउटा पेजेन्टमा तपाईँ भाग लिनु भएको रहेछ त्यसमा चाहिँ तपाईँले हार्नु भएको रहेछ होइन हजुर म टप 5 सम्म चाहिँ पुग्नु भएको रहेछ होइन अनि त्यतिखेर त्यहाँ रुनु भयो अरे एकदमै भने सुनेको थिएँ I didn't cry a single tear टप 5 मा पुगे मिस इन्टेलिजेन्ट पनि जितेको थियो त्यो कुन चाहिँ पेजेन्ट थियो मिस एन्जल समथिङ 2010 सो व्हाट ह्यापेन्ड वाज त्यतिखेर म टप 5 सम्म पुगे हुन्छ अनि त्यस पछाडि एउटा सबटाइटल जिते पनि मलाई पुग्छ भनेर भाग्लेको त्यो सोचेर गइन्छ नि जे कुरा तपाईले माग्नु भयो म्यानिफेस्ट गर्नुभयो तपाईले पाएको जस्तो भयो क्या त्यस पछाडि म जब मेरो नाम बोलाएन नि टप 3 मा होइन म मिस नेपाल जान्छु यसरी त हुँदैन आई ट्राई मिस नेपाल फर द लास्ट टाइम अनि त्यस पछाडि जितिनँ भने ठिकै छ तर जित्यो भने मेबी जित्छु कि भन्ने भयो अनि प्रिपरेसन्सहरू गरेँ त्यस पछाडि चाहिँ अनि म मिस नेपाल नै जित्छु आई डोन्ट केयर अबाउट सब टाइटल्स आई डोन्ट केयर अबाउट एनिथिङ एल्स मलाई मिस नेपालको टाइटल चाहिँ आई विल वर्क माई हुन्छ नि 100% भन्ने भएको थियो क्या त्यतिखेर कहिले पनि आफूलाई सेल्फ डाउट गर्नु नहुने रहेछ क्या मलाई यति भए पुग्छ भनेर नो नेभर सेटल फर लेस भनेको चाहिँ यही रहेछ भनेपछि त्यही भयो हजुर है अनि त्यसपछि मुभीमा आउने कुरा आयो नि मैले गरिरहेको थिएँ नि होइन
कस्तो लाग्छ मुभीको संसार, फिल्मको संसार चाहिँ तपाईँ? मुभीको संसार सोचेको जस्तो चाहिँ रहेन रहेछ, थिएन होइन। तर कुनै कुनै कुराहरू चाहिँ मलाई मनपर्छ, लाइक एक्टिङ इज सच अ ब्युटिफुल थिङ, अनि क्यामेरा, आई रेस्पेक्ट एभ्रिथिङ होइन, लाइक एभ्री वान। तर वेन अब के भन्ने अलिकति प्रोफेसनलिजम जब देखिँदैन होइन, अनि अलिकति अझै पनि त्यस्तो छ है? अझै पनि त्यस्तै नै छ भन्छु म चाहिँ। अनि मुभीको चाहिँ कसरी भयो त आउने चाँजो पाँचो चाहिँ कसरी मिल्यो त? अब मिस्टर भइसकेपछि फ्यु अफर्सहरू आउन थाल्यो होइन, फ्यु अफर्सहरू आउँदा त्यति साह्रो सिरियसली लिएको थिएन, किनभने म आई मिन लाइक मुभिज गर्छु भन्ने सोचेको थिइनँ। तर एउटा संरक्षण भन्ने मुभी मलाई फर्स्टमा चाहिँ त्यो फिल्म मैले साइन गरेको थिएँ। अनि त्यो मुभीमा चाहिँ के भयो भन्दाखेरि द क्यारेक्टर एउटा जर्नलिस्टको क्यारेक्टर थियो होइन। सो यसो हेर्दाखेरि चाहिँ मलाई जे राम्रो हुन्छ कि क्या हो जस्तो लाग्यो क्या। अनि मेबी मिस नेपाल भयो, अनि त्यतिखेर त युट्युब एन्ड एभ्रिथिङ यस्तो कुराहरू त थिएन। अनि त्यहीबाट मैले जे एउटा राम्रो मेसेज पनि दिन सक्छु कि भन्ने भयो। अनि त्यो साइन गरेको थाहा पाएपछि अर्को मेकरले पनि मलाई मेसेज गर्नुभयो होइन। अनि सो ऋतु भन्ने मुभी त्यसबाट मलाई अफर आएको थियो। अनि त्यो अफरमा जस मैले त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई त्यो क्यारेक्टर एकदमै मन पऱ्यो, मेरो क्यारेक्टर, त्यसैले आई साइन द फिल्म। ऋतु भयो, लीला भयो, रानी भयो है, एवं रीति तपाईँको चलचित्रहरू पनि फटाफट त आइरह्यो होइन। तर एज एन एक्ट्रेस, अभिनेत्रीको रूपमा तपाईँ असफलै हुनुभएको हो त? कुनै पनि मुभीले तपाईँको ब्याङ भएर आएन नि? त्यही त अब गुपचुप गुपचुप के भयो कि किन तपाईँले चाहिँ त्यसमा चाहिँ वर्क हार्ड गर्नु भएन कि तपाईँ अनलकी हुनुभएको हो कि नसकेको हो कि? when you sign a film होइन, अब त्यहाँ कतिवटा कुराहरू हुन्छ, के कुराले साइन गरेको हुन्छ। तर फिल्म मेकिङमा हुन्छ नि बिस्तारै बिस्तारै कुन कुरामा कम्प्रोमाइज हुँदै जान्छ होइन। फिल्म बनाउनु मात्र ठुलो कुरा होइन रहेछ, चलाउनु पनि अब जान्नुपर्ने रहेछ। अब म यसो एउटा राम्रो इक्जाम्पल चाहिँ म के दिन चाहन्छु भन्दाखेरि, मैले बुझेको कुरा चाहिँ आफ्टर बिङ इन दिस इन्डस्ट्री, एउटा एक्टरले गरेर हुन्छ नि फिल्म चल्ने होइन रहेछ क्या। फिल्म चलिसकेपछि चाहिँ एक्टर चल्ने रहेछ। द मेन रिजन हुन्छ नि एउटा फिल्म चल्ने चाहिँ एउटा फिल्म मेकर्सहरू रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब तपाईँले एउटा क्यारेक्टरलाई मन पराउने भनेको त अब त्यो क्यारेक्टरलाई कसरी तपाईँले देखाउनु भएको छ त्यसबाट हो नि त। तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँको यस्तो गरेर लाइक हामीहरू तपाईँको क्यारेक्टर यस्तो हुन्छ भनेर देखाउने, तर गर्दाखेरि चाहिँ त्यसरी नभएपछि त तपाईँको क्यारेक्टर पनि मर्छ र तपाईँको त्यो हुन्छ नि एक्ट्रेस भन्ने कुरा त्यो पनि त्यति राम्रोसँगले इस्टाब्लिस हुँदैन। सो बेसिकली अब एक्टर्स आर डेफिनेटली इम्पोर्टेन्ट, वी आर दि र इन्ग्रेडियन्ट्स फर अ मिल भनौँ न होइन। तर त्यो पकाउने त सेफकै हातमा छ, मिठो र नमिठो बनाउने चाहिँ होइन। सो त्यसैले जस टिम वर्क। यस, इट्स अ टिम वर्क। अब भनेपछि तपाईँले आफूलाई चाहिँ कति एक्ट्रेसमा चाहिँ कति रेटिङ गर्नुहुन्छ 10 मा? अब अहिले त मैले 2-3 वर्ष भइसक्यो, म के भने यो कुरा। अब जति फिल्ममा काम गर्नुभयो 3-4वटा होइन, चाहे त्यो फिल्म नचलेको भए पनि कुनै त चल्यो। जस्तो रानी त राम्रै भयो होइन। म धेरै त दिदिनँ बिकज आई हेभ लट अफ थिङ्स टु लर्न होला होइन। अब मिस नेपालहरूको लाइनमा चाहिँ अब दे आर सो मेनी अफ यु होइन गाइज, तर मिस नेपालहरूको लाइनमा चाहिँ तपाईँ आफूलाई चाहिँ रेटिङ गर्दा कति नम्बर दिनुहुन्छ? मिस नेपाल त आई एम मिस नेपाल, सो 10 on 10। सबै मिस नेपाल छ 10 on 10। 10 on 10 हो। तपाईँको आफ्नै फेभरेट मिस नेपाल चाहिँ को हुनुहुन्छ? I like everyone. I knew that this question was coming. मलाई अब नाम लिन थाल्यो भने त यत्रो लामो लिस्ट चान्सेस नो randomly आएको है यो क्वेशन चाहिँ बाहिर। Okay, I knew. I don't know. I mean, new question like I get it couple of times. खै अब प्रीति दिदी मनपर्छ, सृष्टि मनपर्छ, इभाना मनपर्छ, मालविका दिदी मनपर्छ, उषा दिदी, जेन्सा दिदी। आई मिन लाइक इट जस्ट गोज अन एन्ड अन एन्ड अन क्या। लाइक अब तपाईँहरूको किनभने हामी ग्यादरिङ भइरहेको छ, तपाईँहरू लाइक सिस्टर्स है, भेटिरहेको हुन्छ। के कुरा गर्नुहुन्छ तपाईँहरूले त्यहाँ मिलेर? पर्सनल कुरा नि गर्छौँ, प्रोफेसनल कुरा नि गर्छौँ, एकअर्काको दुःख साट्यो, सुख साट्यो, त्यही हो है। राम्री केटीहरू फ्रेन्ड हुन सक्दैन, मित्र हुन सक्दैन भन्ने कुरा हाम्रो चाहिँ त्यो टाइटलले होला बाँधेको है। तपाईँहरू कोही त्यस्तो त छैन नि, कसैलाई इन्सेक्युरिटिजहरू हुन्छ नि? अब लाइमलाइटमा आउने बित्तिकै धरानको केटी, होस्टेलमा बसेर पढिरहेको केटी मिस नेपाल भन्नुभयो, त्यसपछि लाइफ चेन्ज हुन्छ भन्ने जुन चाहिँ हामीले सोचेको थियौँ, तपाईँले भन्नुभयो त्यस्तो भएन, टाइम लाग्यो होइन र? तैपनि हामी देख्छौँ नि सेलिब्रिटिजहरूलाई लाइक दे गो टु पज प्लेसेस होइन, तपाईँहरूको ड्रेसअप, तपाईँहरूको मेकअप, हाउ डु यु पिपल म्यानेज? Well, we are lucky अहिले that we have amazing makeup artists, amazing designers होइन, who are like हुन्छ नि कहिले पनि हेजिटेट गर्नुहुन्न हामीसँग काम गर्नुको लागि। सो आई थिङ्क द्याट इज वान अफ द गुड थिङ्स द्याट ह्यापन्ड आफ्टर बिङ अ मिस नेपाल। सो all credit goes to my team.
है त्यही भन्छु म त like you don't have to pay for costly costumes and all that. Yeah, they help us out. उनीहरूले just बनाउनुहुन्छ राम्रो राम्रो डिजाइन्सहरू Just for the promotion and they will हैन आई होप सो भन्ने कुरा चाहिँ उहाँहरूले दिनुहुन्छ हामीले गरेर अलिअलि लुगाहरू उहाँहरूको पनि बिक्री हुन्छ होला थाहा छैन अहिलेसम्म बिक्री भएको चाहिँ होला अब तपाईँको मलिना जोशी मिस नेपाल भएपछि फिल्म इन्डस्ट्रीमा आएपछि तपाईँ त्यो इन्डस्ट्रीमा म्याच हुन नसक्नु भएको कि ब्ल्यान्ड हुन नसक्नु भएको कि फिल्मी पार्टिजहरूमा अवार्ड फङ्सन्सहरूमा पनि तपाईँ एकदमै कमै मात्र देखिनुहुन्छ इनफ्याक्ट इन्टरभ्युजहरूमा पनि म मलिना जोशीलाई त्यति देख्दिनँ वेल टु बी भेरी अनेस्ट त्यो खालि पर्सनल कि ग्रुपिजम हो कि बा अफकोर्स नट आई डोन्ट नो म अर्कै ठाउँबाट आएको जस्तो पनि कि तपाईँलाई कसैले नबोलाउने हो कि होइन त्यस्तो त होइन बोलाउनु त हुन्छ बोलाउनुहुन्छ तपाईँ नजानु भएको त्यो पनि सुन्नु के हो होइन नजाने त होइन दिदी होइन म गएको छु देखिँदैन त त्यति अब आजकल चाहिँ होइन आजकल त बोलाउनु पनि हुन्न होला बिकज आम नट डुइङ एनी मुभिज होइन अब पर्फर्मेन्सहरू पनि कुरा आउँछ आई डोन्ट डु सच पर्फर्मेन्सेस एनिमोर अहिले जस मुभिजहरूको उयोमा चाहिँ अब मैले मुभी चाहिँ धेरै गरिरहेको छैन त्यसैले पनि होला याद पनि नभएको होला तर अब मेरो लागि चाहिँ इम्पोर्टेन्स भनेको चाहिँ त्यो कम्फर्ट भन्ने कुरा हुन्छ नि त्यो द्याट इज भेरी इम्पोर्टेन्ट टु मी होइन अब कम्फर्ट लेभल छोडेर नै हो अगाडि बढ्ने चाहिँ तर त्यस्तो थिएँ पहिला तर म नगएको त होइन आई हेभ बिन टु कपल अफ अवार्ड फङ्सन्स भनेपछि तपाईँ सजिलो चाहिँ यता मिस नेपालको टिममा फर्स्ट आइडेन्टिटी नै भयो होइन अब मुभिजको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति राम्रो एक्सपिरियन्स भएको छैन है दिदी अब त्यस्तो कुराहरू के कोट्याएर पैसा दिन्छु भनेको कमिटमेन्टहरू पुरा नगरेको पनि थुप्रै सुनिन्छ त्यो त कति छ पैसा दिँदैन टाइममा अनि त्यस पछाडि कतिवटा फिल्ममा भयो त्यस्तो तपाईँको 4-5वटा फिल्ममा सबैमा त्यस्तै अब एउटा मुभीलाई त 4 वर्ष नै लाग्यो होइन एउटा मुभीले अहिलेसम्म दिएकै छैन कुन चाहिँ मुभी हो त्यो चाहिँ 4 वर्ष भएको चाहिँ नाम भन्नु मिल्छ भने त्यही त अफकोर्स कहाँ मिल्छ छोडिदिनुहोस् अब छोडिदिनु मैले भन्नाले तपाईँले चाहिँ छोड्नु भएको लास्ट इन्स्टलमेन्ट चाहिँ जस बाँकी छ अब वेन द मुभी डजन्ट डु गुड होइन अनि टेक्निसियन्सहरूलाई पैसा नदिने अब हामी त एटलिस्ट लाइक एक्ट्रेस भएको कारणले चाहिँ अब पे गरेर भए पनि किनभने कन्टिन्युटीको कुरा आउँछ टेक्निसियन्सको कुरामा चाहिँ अब पैसा देऊ भनेर भन्यो भने पैसा नदिएर हुन्छ नि चेन्ज गरेको पनि देखेको छु क्या मैले सो वाट इज द मोटिभेसन वेयर इज द मोटिभेसन टु वर्क होइन मुभी इन्डस्ट्री इज सच अ ब्युटिफुल इन्डस्ट्री होइन अनि केही मोलेस्टेसन ह्यारेसमेन्टहरूको कुरा आउँछ नारीहरूलाई अलिकति गाह्रो अप्ठ्यारो अझ पनि अब मुभी इन्डस्ट्रीको केही यङ एक्ट्रेसहरूले कुराहरू उठाइरहेको छ नि सिनियर्सहरूमाथि तपाईँलाई त्यस्तो भयो मलाई चाहिँ भएन अनेस्टली यस त्यस्तो हुन्छ अलिकति अब अनुहार कस्तो डरलाग्दो पनि छ होइन त्यो मात्र पनि होइन तर खै मलाई थाहा भएन आई वाज नेभर त्यस्तो चाहिँ भएन त्यो भएको भए चाहिँ अलिकति अब म पनि कास्टिङ काउचरको कुराहरू त्यस्तो त हुँदैन मेरो केसमा चाहिँ भएन लकिली भन्छु तर हुँदैन भनेर चाहिँ म भन्दिनँ तपाईँले भन्नुभयो नि तपाईँको फेस डर लाग्दो छ भनेर भन्छ त सबैले खै कस्तो एरोगेन्ट छ भन्छ अब हेर्ने हाँसिराख्दा कस्तो राम्रो तर चुप लगाएर बस्दा एकैचोटि छुच्चो देख्छ चाहिँ एरोगेन्ट यु क्यानट स्माइल अल द टाइम होइन त्यस्तो त छैन यु आर भेरी अब डान्सिङ पर्सनालिटी वान अफ माई फेभरेट मिस नेपाल इज मलिना जोशी म चाहिँ भनिदिन्छु है तपाईँले आफूलाई चाहिँ डर लाग्दो देख्नुहुन्न त म त देख्दिनँ दिदी म आफूले आफ्नै धुनमा बसिरहेको जस्तो लाग्छ तर पिपल अज्युम कि लाइक हुन्छ नि सी डजन्ट वान्ट टु टक सी इज नट अप्रोचेबल त्यस्तो भनेर होइन लाइक त्यो त मान्छेहरूको उयो हो नि त तपाईँले जस्तै ऐनामा आफूलाई देख्नुहुन्छ वास्तवमा त्यही हो कि तपाईँ तर मलाई त्यस्तो चाहिँ भन्छ मान्छेले भन्छ भन्नेलाई भन्न दिनुहोस् होइन त्यो त अब तपाईँको मलिना जोशीको चाहिँ के भने मुभी भन्दा पनि बढी चर्चा चाहिँ प्रेम सम्बन्धको हुने कि होइन त्यही कारणले मैले अघि भन्दै मेकअप एन्ड हेयर तपाईँको त्यही कुराको बढी भइरहेछ पर्सनल इस्युजहरू पर्सनल कुरामा कति तपाईँलाई कति गाह्रो भइरहेको हुन्छ होइन इट्स नट जस्ट अबाउट द रिलेसनसिप बट देयर आर लट अफ अदर थिङ्स हुन्छ नि द्याट गोज इन्टु यर हेड अनि कहिले कहिले कति अप्ठ्यारो सिचुएसनबाट गुज्रिरहेको हुन्छ अनि इन्टरभ्युजहरूमा अनेक थरीको कुराहरू हुन्छ नि सोधिदिनुहुन्छ अनि जुन चाहिँ कुरा जवाफ दिनु मन लाग्दैन रोइहाल्छु कि जस्तो पनि लाग्ने हुन्छ नि वेन यु आर इन द डार्क प्लेस हुन्छ नि सबैजनाको मेन्टल सिचुएसन थोरै न लाइक एकदमै ह्याप्पी हुन्छ अहिले त झन् यो सोसियल मिडियाको कारणले सबैजना दे आर एङ्सियस अलमोस्ट एभ्रीबडी इज डिप्रेस्ड हुन्छ नि मेन्टल इस्युज कति बढाएको छ मेन्टल हेल्थ इस्युज त्यो कुराहरूमा चाहिँ वास्ता गर्दैन अब
भन्ने बेलामा चाहिँ के अरे अस्ति मेकअपको कुराले कति कुरा उठ्यो नि हाम्रो मिस नेपालको कति क्रिटिसिजमहरू भएको थियो नि रचना म्यामको कुरा गर्दाखेरि भन्दाखेरि चाहिँ अब के अरे अनुहार नै हुनुपर्छ भन्ने छैन राम्रै नै हुनुपर्छ भन्ने छैन भन्छ तर दोज आर द पिपल हुन्छ नि जब अलिकति काली केटी मिस नेपाल होस् या अलिकति फुच्ची अरू अलिकति लाइक मोटी मिस नेपाल भयो भने फेरि उनीहरू नै हुन्छ क्या क्रिटिसाइज गर्ने सो दिज पिपल यु नो लाइक द वर्ल्ड इज अ हिपोक्रिट अब तपाईँ हामी पनि कहिले कहिले के कुरा गरेर हुन्छ तर अर्को कुरा पनि भन्छौँ क्या त्यो द्याट्स नेचुरल जस्तो लाग्छ होइन तर अहिले चाहिँ के भयो भन्दाखेरि एभ्रीबडी हेज अ प्लेटफर्म वेयर यु क्यान राइट वाट एभर यु फिल लाइक होइन तपाईँ एकछिनमै सरी पनि भन्न सक्नुहुन्छ क्या तर त्यो कुराले चाहिँ तपाईँलाई ड्यामेज गरिसकेको हुन्छ क्या हुन्छ नि नराम्रो जब प्रतिक्रियाहरू आउँछ त्यसले तपाईँलाई पछि गएर माफी मागोस् न तर त्यो भन्यो भने त्यही मात्र दिमागमा परिरहेको हुन्छ नेगेटिभ कमेन्ट्सले चाहिँ एकदमै लङ लास्टिङ इम्प्रेसन पारिरहेको हुन्छ नि त होइन अब त्यसो भए नयाँ कुरा गरौँ न त हजुर नयाँ कुरा सुशान्तजीको कुरा चाहिँ कसरी सुरु भयो त वेल म चाहिँ अलिकति त्यही वेटको मलाई धेरै मोटो मोटो भनेर कन्सियस अझै पनि है यु आर सो फिट आई हैव नेभर सीन यु सो फ्याट व्हाई यु आर सो कन्सियस होइन क्या लाइक when you get thousands and thousands of messages होइन त्यो त you want to be physically fit होइन it's not just for the people अनि क्यामेरामा चाहिँ अब अलिकति रियल भन्दा पनि अलिक ठुलै देख्छ सो क्यामेरामा चाहिँ अब कुनै सुटहरू छ भने चाहिँ आई वान्ट टु लाइक लुक अलिकति थिन सो द्याट लाइक क्यामेराम्यान अथवा सिनेमाटोग्राफरलाई पनि गाह्रो नहोस् यो एङ्गलबाट ल्याऊ यो एङ्गलबाट ल्याऊ भनिराख्नु नपरोस् होइन अलिकति त्यो कम्फर्ट लेभल होस् जस्तो हुन्छ क्या त्यो त्यस्तो होस् भन्ने हुन्छ अनि त्यस पछाडि चाहिँ त्यही कारण चाहिँ म अलिकति 2-3 किलो घटाउनको लागि वर्कआउट गर्नु गएको थिएँ त्यही भेट भएको हो मेरो सुशान्तजीसँग के घटाउनु भयो के बढाउनु भयो त त्यसो भए न जसरी जुन वेट लिएर गएको थिएँ त्यही वेटमै छु अहिलेसम्म बिकज अब त्यसो भने फाइदा के भयो त फाइदा मान्छे भेट्यो तपाईँहरू एकअर्काको निकनेमले बोलाउनुहुन्छ तपाईँहरू एकअर्कालाई एउटा छ निकनेम जस्तै कि अहिले भन्न मिल्ने चाहिँ कसरी एउटा मात्रै हुन्छ नि प्रायः एउटा तपाईँहरूको चाहिँ दिनदिनै चेन्ज हुन्छ के भनेर बोलाइरहन्छ त्यो के मध्येमा एक दुईवटा के भन्दिनुहोस् न हस् भन्दिनँ अहिले त यस्तो पनि हुन्छ किन अप्ठ्यारो मान्नु भएको त्यस्तै भनेर तपाईँले चाहिँ उहाँलाई के भन्नुहुन्छ बुन्टु भन्छु त्यस्तो बुन्टु त हुनुहुन्न उहाँको 6 प्याकले तपाईँलाई इम्प्रेस पार्यो कि क्या he has got 8 packs होइन मलाई त्यो एकदम मस्कुलर यस्तो खतरा जिम गर्ने मान्छे लाइक आई नेभर थट दैट आई वुड बी डेटिङ सच काइन्ड अफ अ पर्सन मलाई चाहिँ अलिकति त्यो जिम गर्ने मान्छे त्यति के भन्छ अट्र्याक्ट हुँदैन थिए तर हि इज क्वाइट के भन्ने ब्यालेन्स गर्नु जान्ने मान्छे छ इज बेसिकली अ बिजनेसम्यान तपाईँहरू बाहिर गएकोहरू तपाईँले पोस्टहरू राखिरहनु भएको हुन्छ होइन कहाँ घुम्न जानुभयो तपाईँहरू बिन्दास भएर यादै छैन थुप्रै ठाउँ गएको थिएँ कोभिडभन्दा अगाडि त अब अहिले घुम्न जानु पाएको छैन तपाईँले भन्नुभयो तपाईँहरूको फ्यामिली जसको अब इन्भाइरोमेन्ट एकदमै कन्जर्भेटिभ छ अर्थोडक्स छ होइन मिस नेपालमा त तपाईँलाई जानको लागि तपाईँलाई नभनिकन सुटुके जानुभयो अनि नाउ यु गाइज आर इन ओपन रिलेसनसिप इज द्याट ओके मैले भेटाइसकेँ घरमा पनि मैले देखेको थिएँ पोस्टहरूमा तपाईँले सबै कुरा राख्नुहुन्छ नि त प्रायः होइन र सबैजनाले सो प्यारेन्ट्सहरू सबैजना ठिकै ओके अब त्यसो भने चाहिँ कुटी बाजा कहिले हो त अब 1 वर्ष त हुँदैन होइन बुवाको बार्नु पर्यो त्यस पछाडि सोचाइ चाहिँ छ डेफिनेटली त्यस पछाडि चाहिँ लेट्स सी के हुन्छ है अब फिक्स नभइकन त त्यसरी हल्ला गर्नु पनि भएन होइन मलिना चाहिँ डिप्लोमेटिक हो कि होइन आई एम यो डिप्लोमेटिक बिकज आई डोन्ट के भन्ने अब हुनुपर्छ पनि आई थिङ्क हुनु पनि पर्छ टु सम एक्सटेन्ट होइन केही हदसम्म त हुनु पर्यो है तपाईँलाई एकदमै कसैको बारेमा के एकदमै मन नपर्ने कुरा चाहिँ के हो फेकनेस हिपोक्रेसी यस भनेपछि तपाईँ चाहिँ हुनुहुन्न त्यो नो नट रियली एन्ड आई डोन्ट लाइक टु हर्ट एनीवन ओके फिटनेसको लागि तपाईँको डाइटहरू चाहिँ के छ त्यो पनि भनिदिनुहोस् न आई इट एभ्रिथिङ तर जस्ट लाइक अब मैले एउटा मिल हेभी खान्छु भने इभिनिङमा म लाइट खान्छु एन्ड देन लाइक आई ट्राई टु वक 10,000 स्टेप्स चाहिँ सकेसम्म 10,000 स्टेप्स चाहिँ हिँड्नु खोज्छु त्यति मात्रै हो द्याट्स इट अहिले चाहिँ वर्कआउट गरिरहेको छैन पहिला चाहिँ वर्कआउट गर्थेँ अनि यो के अरे कोभिडको यो लकडाउन भइसकेपछि चाहिँ आई स्टप्ड गोइङ टु द जिम अनि सुशान्तको पनि अहिले एकदमै धेरै के अरे स्केड्युल एकदम हेभी छ क्या उसको हि डज किक बक्सिङ हि डज जुडो हि डज त्यो वर्कआउट अनि त्यो सबै गर्दाखेरि त म त्यो जिम आउने जाने त्यो टाइम नै हुन्छ नि लाइक मिलाउनुलाई गाह्रो भयो म आफै गर्छु अब मुभी गर्ने किन भने मैले
फेरि फिल्म? अब अहिले आई डोन्ट नो दिदी, आई हेभ नो आइडिया अबाउट इट बिकज आई एम क्वाइट बिजी विथ माई ओन थिङ होइन. मुभिजमा चाहिँ मलाई थाहा भएन किन भन्दाखेरि अब आई डोन्ट नो, आइ एम नट स्योर अबाउट इट. अहिले यो समयमा जुन चाहिँ अपर्च्युनिटी ग्राब गर्यो भने त हो नि, पछि त आफ्नो टाइम गएपछि फेरि नयाँ केटीहरू आउँछ, नयाँ मान्छे आउँछ, यु विल बी लेफ्ट आउट भन्ने त्यस्तो छैन मनमा? इन्सेक्युरिटिज केही छैन? भएको भए त यु वुड बी सिइङ मी डुइङ 50 movies in 1 year. हो, इट्स नट द्याट हार्ड त्यस्तो. तर अहिले मुभिज पनि धेरै बनिरहेको पनि छैन नि त. अब फिल्म लाइनमा आउँदाखेरि चाहिँ मैले सुनेको छु है, जसलाई चाहिँ पोलिटिक्स आउँदैन त्यो फिल्म लाइनमा नआए हुन्छ भन्ने कुरा सुनेको छु. के यो सत्य हो? केही हदसम्म त हो, केही हदसम्म हो. किन सोझो साझो मान्छेले रोल पाउँदैन राम्रो? रोल नपाउने चाहिँ होइन, जस नेपाली फिल्म इन्डस्ट्रीमा के भन्ने पोलिटिक्स यस्तो हुँदो रहेछ. मैले एउटा एक्सपिरियन्स सेयर गर्छु है. अब म त नयाँ थिएँ अनि त्यस पछाडि मैले एकजनालाई सोधेँ यो यस्तो यस्तो क्यारेक्टर छ, के गर्नु, म गर्नु कि नगर्नु भनेर मैले सोधेको पनि थिएँ. अनि त्यो छ्या तिमीलाई त सुहाउँदैन किन गर्नु पऱ्यो त्यस्तो, तिमीलाई त हुँदैन त्यस्तो भन्यो. त्यस पछाडि 2 महिना पछाडि होइन त्यो मुभीको प्रेस मिटमा त्यो क्यारेक्टर उहाँले नै गर्नुभएको रहेछ क्या. त्यस पछाडि उहाँले साइन गर्नुभएछ क्या. सो त्यस्तो एउटा सानो एउटा एक्सपिरियन्स भनेको मैले. कति ह्यारेसमेन्टहरू भयो होला, कति इन्सल्टिङ कुराहरू पनि भयो होला. इन्सल्टिङ कुरा पनि भयो दिदी, म रोएको पनि छु सेटहरूमा होइन. अब हिरोइन भएपछि चाहिँ मैले सुनेको चाहिँ अब हामीले त कतिको सत्य कुरा सुन्ने मात्रै हो बहिनी होइन. सुन्दाखेरि चाहिँ अब हिरोइन राम्री छ, अब अलिकति नयाँ छ भने चाहिँ अलिकति चान्स लिन खोज्ने, अलिकति एडभान्टेज लिन खोज्ने. जस्तै म मुभीको सेटमै भए पनि एकछिन गएर ब्रेक लिउन, कतै गएर बसौँ, रेस्टुरेन्टमा खाउँ भन्ने कुरा, रिफ्रेसमेन्टको कुराहरू गर्दो रहेछन् होइन. त्यस्तो हुन्छ साँच्चै? मेरो केसमा मेरो सेटमा चाहिँ मैले देखिनँ होइन. तर यो हुँदैन भनेर चाहिँ म भन्दिनँ होइन. बिकज नट जस्ट अन्ली मुभी सेट, मुभीको यो यता मुभी इन्डस्ट्रीमा मात्र होइन, तर दे आर लट अफ अदर इन्डस्ट्रिज पनि जहाँ मैले देखेको छु. जस्तै अब कुनै वर्क प्लेस, ब्याङ्क होस् या कुनै अरू इन्स्टिट्युसन्स होस् होइन, लाइक त्यो के भन्ने त्यो डर्टी जोक्सहरू गरिराख्ने, लाइक खै आई डोन्ट नो वाइ होइन. दे थिङ्क द्याट इट्स नर्मल भनेर क्या. भर्खर भेटेको छ अनि दे टक अबाउट लाइक हुन्छ नि सेक्सको कुरा गर्ने. अनि हेलो, आइ एम नट येट कम्फर्टेबल टु टक अबाउट सच थिङ्स हुन्छ नि, लाइक नर्मल कुरा जस्तै गरेर हुन्छ नि. मलाई यो कुरा मन पर्दैन भनेर बाटो भन्नु सक्नुहुन्न? लाइक भन्छु नि, अब त्यसैले त त्यतिकै छुचो भन्छु त मलाई. बल्ल कुरा आउँदैछ, लाइक इज नट बल्ल मलिना खुल्दैछ, लाइक इज नट ट्राइङ टु हिट अन यु होइन. तर लाइक फ्यु कन्भर्सेसन्स लाइक नट रियली कम्फर्टेबल. भनेपछि मैले एउटा फिल्म इन्डस्ट्रीको कुराहरूमा कतिपय हट भएको कुरा, इन्सल्ट भएको, खुट्टा तानातानको कुराहरू भइरहन्छ. हिरोइनमा झन् हुन्छ अरे होइन, बाहिर चाहिँ एकदमै के भन्छ हक गरेर मुवा गरेर होइन, पछि चाहिँ ब्याकमा उसैको मैले देखेको छु. आई मिन लाइक आई डोन्ट ह्याभ लट अफ फ्रेन्ड्स एज एन एक्ट्रेस त्यस्तो भनेर छैन. आई हेभ 1 फ्रेन्ड होला, माला. आई लभ हर, सी इज सच डार्लिङ. अनि अरूहरू त्यस्तो साथी छैन. बिकज मैले देखेको छु क्या, लाइक यु हग द्याट पर्सन एन्ड देन लाइक त्यो मान्छे गइसकेपछि आइडल गरेर यसरी हुन्छ नि यस्तो खालको कुरा गरेको देखाएको छु क्या मैले. सो मेनी एक्ट्रेसेस क्या, दे बिच, दे टक अबाउट इच अदर बट देन लाइक दे आर द बेस्ट अफ फ्रेन्ड्स. अनि आइ एम नट लाइक द्याट, आई कान्ट डु द्याट. आफ्नो काम निकाल्नलाई पनि मान्छेले जस्तै हुन्छ नि गर्दो रहेछ. दुध दिने गाईको लाता पनि सहनुपर्छ भने तपाईँ सहनुहुन्न त्यस्तो? म सहदिनँ. Because I think if you are good in something, I'll respect you, and if I like get the same respect, then I'll work with you. तर तपाईले मलाई हेपेर गाली गरेर के गरेर त्यसो गरिरहेछ भने I don't want to work with you. अब हुन्छ नि मान्छे मुभ अन त गर्छ, तर पनि त्यो मिस नेपालको क्रिटिसिजमको कुरा अझै पनि हामीले गरिरहेको छौँ होइन. अझै पनि मान्छेहरूले हर्ट त गर्छ नि. अझै इन्स्टाहरूमा पनि तपाईँको कस्तो कस्तो कमेन्टहरू आइरहेको हुन्छ होइन. त्यसलाई चाहिँ कसरी डिल गर्नुहुन्छ तपाईँले? अहिले चाहिँ अलिकति एउटा ढुङ्गा जस्तो राखेको छु, शिल्ड होइन. अनि सो द्याट इट डजन्ट गेट टु मी. तर कति धेरै फेक प्रोफाइल्सहरूले पनि गर्छ क्या कमेन्ट्सहरू होइन. लाइक चिनेकै मान्छेहरूले गर्दो रहेछ क्या. फेरि नयाँ आफ्नो आइडी बनाएर त्यो देख्दाखेरि चाहिँ अलिकति छरक्क चाहिँ पर्छ. अहिले पनि पर्छ. मान्छे त हो, मुटु छ, दुख्छ. कहिले कहिले बिर्सिन्छु, कहिले पहिला चाहिँ मनमा राखिराख्थेँ, सोचिराख्थेँ, ओहो त्यही यस्तो भन्यो मलाई, यस्तो भन्ने हुन्थ्यो. अहिले चाहिँ हेर्छु, पढ्छु, नराम्रो लाग्छ अनि बिर्सिन्छु. अहिले चाहिँ कसैलाई झापड त हान्न परेको छैन अहिलेसम्म? छैन दिदी. कसैलाई भुत्ल्याउनु पनि परेको छैन? मैले गरेको, आई कान्ट इमेजिन माइसेल्फ डुइङ द्याट. गर्ल्स फाइट हुन्छ नि. नो नो नो. दिदीहरूसँग झगडा पर्थ्यो भने दिदी भाइहरूसँग
घरमा दरारमा बच्चा बेलामा तर नो एनिवे अब जिन्दगीमा अब धेरै उतार चढाव आउँछ होइन तपाईँको अब ट्रेजेडीहरूको कुरा पनि गरौँ न कति उपलब्धिको कुराहरू पनि भयो ह्यारासमेन्टहरूको कुरा भयो अब बिङ अ ब्युटिफुल लेडी कति प्रेम प्रस्तावहरू पनि आउँछ इन्स्टामा यो अल ओभर फेसबुक एन्ड इन्स्टामा सबैमा हुनुहुन्छ सोसियल मिडियामा हुनुहुन्छ होइन त्यहाँ पनि त आउला नि त प्रस्तावहरू खतराहरू आउँदैन खै मिस नेपाल भइसकेपछि त्यस्तो सिरियस प्रेम प्रस्तावहरू चाहिँ आएन त्योभन्दा पहिला चाहिँ आउँथ्यो भन्न खोज्नु भएको पहिला त अब यो नर्मल पर्सन अनि खै पहिला चाहिँ आइरहेको थियो तर त्यस पछाडि चाहिँ आएन यो त पुरा विश्वासै गर्न लायक भएन नि त आई डोन्ट ट्रस्ट यु है यसमा चाहिँ आई डोन्ट नो सिरियस त होइन नि त दिदी आई लभ यु भनेर त पठाइहाल्छ होइन तर द्याट डजन्ट मिन बी लाइक आई लभ यु भन्ने खालको होइन नि त आई लभ यु भनेको मात्रै हो नि त त्यो कुनै पक्का तपाईँले भेट्नु भएको सोसियल मिडियाको फ्रेन्ड जोसँग चाहिँ तपाईँ ट्र्याक हुनुभएको त्यस्तो चान्स पायो भने भेट्न जाने कि नजाने उहाँले भेट्ने कोसिस गर्नुभयो भने कतिको त भएको हुन्छ नि त लाइफ पार्टनर नै भेटिन्छ सोसियल मिडियामा भन्नुहुन्छ कतिले अब अहिले त जानु पनि छ अहिले त कसरी जाने पहिला त कहिले पनि गएको पनि छुइनँ होइन त्यसरी तर अब अहिले त कसरी जाने भनौँ न कसरी जाने अहिले त अब साथी छ मसँग त्यसरी जानु मिलेन क्या दिदी त्यसरी जानु हुँदैन हो र हजुर अब उहाँले चाहिँ के भन्नुहुन्छ के कुरामा लाइक यो लाइफ अब अगाडि कसरी मुभ अन गर्ने तपाईँहरूको फ्युचर प्लान के छ भइरहेछ राम्रोसँगले अब त्यो हाम्रो वी स्टार्टेड एउटा अनलाइन स्टोर होइन रिटेल थेरापी नाम गरेको सो वी आर ट्राइङ टु मेक इट बिगर तर अहिले यो कोभिडले गरेर साह्रै दुःख दियो कतिको महँगो छ रिटेल थेरापीको छैन महँगो ड्रेसेसहरू महँगो छैन अब सबैभन्दा कमको र महँगोको मार्जिनमा जाने पर्यो कमको भन्ने पर्दाखेरि 1700 देखि 4500 त्यस्तैसम्म छ 4500 पनि होइन 3000 के रेन्जमा छ 4500 5000 भनेको चाहिँ गाउन्सहरू हो बाइ द वे गाउन्स भनेपछि अब रिटेल थेरापीको इन्स्टामा छ पेज कसरी अर्डर गर्ने त मेरो इन्टरभ्यु यु क्यान जस्ट डीएम रिटेल थेरापीमा प्लिज डीएम सामान एकदम इट्स लाइक आएकै छैन त्यही कारणले अलिकति गाह्रो भइरहेछ कोभिडले हुनु त सबैलाई गाह्रो गरेकै छ आई क्यानट आई हेभ एभ्रिथिङ राइट नाउ त्यसैले आई डोन्ट वान्ट टु कम्प्लेन कति दुःखहरू देखेँ मैले कोभिडमा मान्छेहरूलाई कति दुःख भएको देखेँ सो त्यो कारणले चाहिँ अब हाम्रो लाइफ त इट्स ब्लेस्ड वी सुड नट कम्प्लेन भन्ने चाहिँ हुन्छ अफकोर्स भनेपछि जिन्दगीदेखि कुनै गुनासो छैन मलिना जोशीलाई गुनासो त छैन कुनै एउटा रिवाइन्ड बटन भएर पास्टमा जान सक्ने भएको भए कुन मोमेन्ट्सलाई तपाईँ हाँस्नुहुन्छ होला तपाईँ हाँस्नुहुन्छ होला मैले पहिला भन्नुहोस् त 2011 मा जब म यस्तो क्राउन भएको थिएँ नि आई वुड लाइक टु चेन्ज माई मेकअप आर्टिस्ट मलाई त्यो मात्रै याद छ इफ आई ह्याड टु चेन्ज समथिङ आई वुड चेन्ज माई मेकअप आर्टिस्ट है यस सबै दोष उहाँलाई मात्रै दिनुभयो तपाईँले आफूलाई त केही राख्नु भएन त अब तपाईँले एउटा कुरा सोध्नुभयो त्यसको जवाब मलाई त्यही मात्रै होइन ओके कस्तो चाहिँ तपाईँ आफ्नो एकदमै नजिकमा राखेर आफ्नो फ्यामिली प्यारेन्ट्स बाहेक अब तपाईँको होइन सुशान्तजी बाहेक कसलाई चाहिँ मनको कुरा सेयर गर्नुहुन्छ ढुक्कले विदाउट गेटिङ जज्ड चाहिँ मेरो एउटा बहिनी छ मीरा कक्षपति भन्ने मिस नेपाल इन्टरनेसनल 2019 को तपाईँले चिन्नु पनि हुन्छ हामी नाचिरहेको हुन्छ उसले मलाई नचाउँछ टिकटक बनाउनु चाहिँ साह्रै गाह्रो लाग्ने मलाई होइन उसलाई चाहिँ एकदमै मनपर्ने टिकटक्स बनाउनु अनि उसले आउनु न दिदी आउनु बनाउनु भने त्यस पछाडि फेरि रिहर्सल कति गर्नुपर्ने रहेछ टिकटक बनाउनुलाई होइन तर आई डु इट रमाइलो पनि लाग्छ उसँग गर्नु चाहिँ है र मैले एउटा कुरा गर्न लागिरहेको थिएँ त्यो एउटा गीत छ नि तपाईँको रानी फिल्मको त्यसमा मैले आई वाज काउन्टिङ यो गाउन्स कतिवटा छ भनेर 5 6 7 कतिवटा लाउनु भएको थियो 5-6वटा मात्रै हो दिदी तपाईँले अलि धेरै 5-6वटा मात्रै हो र त्यो घरिघरि रिपिट भएर होला रातो छ मनिष राईको डिजाइन्स हो रानीको चाहिँ एउटा येलो एउटा पिङ्क एउटा मड कलरको एउटा ब्ल्याक 4वटा मात्र हो कि क्या हो फेरि हैन सेतोमा ब्लूमा प्रिन्ट भएको सेतो 5वटा भयो अनि एउटा छिरबिरी टाइपको पनि छ ब्राउनमा रातोमा छ 8-9वटा जस्तो लाग्यो त्यति धेरै गाउन कसले लाउन लगायो तपाईलाई रहर लाग्यो मलाई त्यो गीत कस्तो मन पर्यो अनि लोकेसन पनि त्यही अनुसारले हामीले सिलेक्ट गरेको थियो वी वेन्ट टु खप्तर ब्युटिफुल यस्तो गाह्रो भएको खप्तर जानु 8 आवर्स को ट्रेकिङ गएको हैन माथि त्यहाँ जादैन नि कुनै भेकलहरु पनि जान्दैन 8 आवर्स लाग्यो माथि चढ्नु त्यसमाथि पानी परिरहेको बेलामा चढेको इट वाज भेरी भेरी डिफिकल्ट एकदमै डरलाग्दो ठाउँ डरलाग्दो इन द सेन्स किन भन्दाखेरि यु क्यान हार्डली सी 1 or 2 घरहरू हैन अनि त्यस पछाडि चट्याङ परेर एक दिन अगाडि बिचारा एउटा बाछाको डेथ भएको रहेछ क्या त्यही अगाडि देखेको मैले
सो चट्याङहरू पर्ने पानी परिराख्ने वेटल्यान्ड्सहरू भएको ठाउँ तर भेरी ब्युटिफुल इट वाज वर्थ इट फिल्मको कुनै इन्सिडेन्टहरू इन्ट्रेस्टिङ सुनाउनु न कुन चाहिँ फिल्मको जुनै फिल्मको भए पनि जस्तै कहिलेकाहीँ तोडफोड गर्नुपर्ने जस्तै मेबी रानीकै एउटा सिन होला त्यो एकजना हिरोको डेथ भएको तपाईँले न्युज सुन्नुहुन्छ समथिङ के एक्सिडेन्ट हुन्छ उसको त्यसपछि एकदम तोडफोड टिभी फुटाएको सिटाएको तर टिभी चाहिँ फुटाउँदाखेरि सानो सानो दाग मात्रै देखेँ मैले फुटाउन सक्नु एक्ज्याक्टली टिभी फुटाएको थिएँ मैले कुन सिनमा टिभी फुटाएको थिएँ मैले टिभी चाहिँ फुटाएको थिएँ किन फुटाएको थिएँ मैले त्यो हिरो मरेको जस्तो केही सिन छ अनि त्यसपछि तपाईँलाई चित्त बुझ्दैन आजकलको टिभी हेर्नु एलसिडी एलइडीहरू हुन्छ अनि त्यो सिसा त्यस्तो नहुने रहेछ अनि त्यो भत्काउँदाखेरि पनि नफुट छुरुम फुट्ने होइन रहेछ क्या पहिलाको चाहिँ सिसाको भएकोले फुट्थ्यो ल भइरहेको छ वान टेक सर्ट थियो नि त पुरा त्यो मैले त्यो यताबाट झार्ने अनि यसरी फुटाउने यस्तो यस्तो थियो नि त टिभी फुटाउँदा त ठक आवाज पनि नआउने क्या ढ्याक ढ्याक मात्रै आवाज आउने क्या नत्र भने हुन्छ नि अब त्यो यो सिसा फुटाउँदा अर्कै आवाज आउँछ त्यो झरम झुरुम नहुने रहेछ यस्तो हाँस पनि उठ्यो अब वान टेक भएकोले अब एउटा मात्रै सबै वान टेकमै सबै फालेको यताउति सबै वान टेक ओके हो वान टेक सर्ट थियो होइन अनि त्यही कारणले चाहिँ अब त्यस्तो भयो क्या फुट्दै नफुटेन क्या ल भाँड्ने फुट्दैन तर नफुट्ने खालको त्यस्तो खालको टिभी अनि हिरोहरूले बोक्नुपर्ने हुन्छ नि हिरोइनहरूलाई अब यु आर टल होइन त्यो कोही हाफ कट अ फिगर अनि तपाईँलाई बोक्दाखेरि चाहिँ सजिलो बोक्नुहुन्छ हिरोहरूले यस्तो हो हेभी हल्का त्यस्तो भन्ने हुँदैन रहेछ टेक्निक हुँदो रहेछ बोक्नुको लागि चाहिँ जस्तै अब कुनै कोरियोग्राफर्सहरूले बोक्नु पऱ्यो भने त यता पनि बोक्नु सक्नुहुन्छ उता पनि बोक्नु त्यो मिल्नु पर्दो रहेछ क्या तर कतिजनालाई चाहिँ अब नआउने पनि हुन्छ नि त त्यतिखेर चाहिँ गाह्रो पर्छ कुनै एकदमै फिल्मको डायलग जस्तै तपाईँलाई अहिले पनि याद छ मन छुको हुन्छ नि यस्तो रोल गर्न पाए हुन्थ्यो भन्ने टाइपको त्यो कुन चाहिँ तपाईँको कुनै डायलग याद छ तपाईँलाई मेरो आफ्नो अर्काको त किन आफ्नो त मलाई ऋतुको याद छ के हो हामी सुनाउन मिल्छ त अलिकति मात्रै याद छ है त हुन्छ कुनै सम्बन्ध बसन्तयाम मौलाएर जान्छ कुनै सम्बन्ध जाडोको घाम बिलाएर जान्छ ग्रीष्मदेखि शिशिरको अपनत्व कुनै सुरुमा न्यानो पछि मन ठिर्याएर जान्छ भनेपछि मलिनालाई आजको डेटसम्म हामीले मिस नेपाल एज अ मोडल एज अ एक्ट्रेस बुझ्यौँ होइन त्यो बाहेक पनि अर्को मलिना पनि त छ नि त हजुर धरानको केटी हजुर उहाँ चाहिँ कस्तो हो त मलिना ऊ चाहिँ कस्तो मलिना हो सी इज भेरी क्वाइट होइन नबोल्ने हतपत बोल्न नसक्ने भनौँ न नबोल्ने भन्दा पनि होइन अब हेर्दाखेरि अलिकति घमण्डी देख्छु तर युआर लाइक प्रोटेक्टिङ युर सेल्फ एक्चुली हुन्छ नि मैले बोलेको नमिल्ने हो कि जस्तो हुने पहिला है उता धरानमा हुँदाखेरि आई युज टु हेभ लाइक फ्यु फ्रेन्ड्स गुड फ्रेन्ड्स अनि उनीहरूसँगै लाइक कुरा गर्नु कम्फर्टेबल हुने अनि कोही नयाँ मान्छे आयो कि लाइक चुपचाप हुने क्या म सो क्लासमा म हुँदाखेरि त्यो भएको नभएको केही फरकै पर्दैन थियो सो आई युज टु बी लाइक द्याट काइन्ड अफ स्टुडेन्ट भनेपछि लाइफ के रहेछ त अहिलेसम्म तपाईँले बुझेअनुसार अहिले चाहिँ दिदी म अलिक अर्कै स्टेट अफ माइन्डमा छु होइन बिकज अफ माई फादर अहिले चाहिँ मलाई इल्युजन जस्तो फिल हुन्छ होइन आई डोन्ट फिल लाइक एनिथिङ इज रियल सबैजना हुन्छ नि लाइक अनौठो लाग्छ क्या आजकल चाहिँ लाइक किनभने मेबी मैले त्यो उहाँको त्यस्तो भइसक्यो भनेर विश्वास गर्न सकेको छुइनँ होइन त्यो कारणले पनि होला त्यो अब अलिकति गाह्रै हुन्छ इट्स जस्ट लाइक कति 1 month भयो होइन तर अब के भन्ने लाइफ यु जस्ट हेभ टु लिभ जस्तो लाग्छ आई क्यान सी द्याट इन यर आइज क्या आँखामा देखिरहेको होइन त तपाईँको लाइफ के हो भन्नुहोस् न त लाइफ त जे आउँछ त्यो टर्छ मेरो लागि एक्ज्याक्टली त्यो हो रहेछ सो अनि बिग लेसन के खुला पाठशाला हो नि त जिन्दगी त होइन हामीलाई लाग्छ कि हामीले सबै बुझिसक्यौँ जानिसक्यौँ अब त चोटहरू हुँदैन होला तर फेरि पनि कति चोटहरू आउनु बाँकी नै हुन्छ कि पनि हालै तपाईँले सिकेको लेसन चाहिँ के हो त्यो एउटा भनिदिनुहोस् न अन्तमा हालै सिकेको कुरा चाहिँ म यो मेन्टल हेल्थ इस्युजलाई चाहिँ म अलिकति अहिले यसको बारेमा कुरा गर्न चाहन्छु बिकज आई हेभ अल्सो फेस्ड यो एङ्जाइटीको कुरा प्रब्लम्स हुन्छ नि फर भेरी लङ टाइम 3-4 वर्ष नै मैले यसको यो के भन्नु पेसेन्ट अर यसको स्लेभ भएर बस्नु पर्यो होइन त्यो के कारण थियो त्यो डिप्रेसन त्यो फ्रस्ट्रेसनसँग कनेक्सन त हुन्छ नि इट वाज सो मेनी थिङ्स नट जस्ट वान थिङ होइन इट वाज सो मेनी थिङ्स द्याट ह्यापेन्ड अनि अलिकति आफूले सोचेको जस्तो नहुँदा त हुँदैन पनि तर आफूले सक्ने भन्दा धेरै भार लिनुपर्छ नि जब जीवनमा त्यस पछाडि चाहिँ गाह्रो हुने रहेछ अनि फ्यामिलीलाई भन्नु सकिनँ किनभने एकदमै स्ट्रेस लिनुहुन्छ उहाँहरूले सुत्नै नसक्ने हुन्छ क्या फेरि उहाँहरू सो आई हेभ फट माई ओन ब्याटल होइन कि म गिभअप चाहिँ गर्दिनँ भन्ने चाहिँ मलाई थियो के कुराले चाहिँ त्यो स्ट्रेस थियो भन्न मिल्छ I don't know, I used to be sad कि like I couldn't find happiness anywhere
अनि त्यो चाहिँ अलिकति नराम्रो कुरा हो एन्ड आई क्यान सी लाइक सो मेनी पिपल गेटिङ डिप्रेस्ड एन्ड स्याड फर लाइक टाइनी लिटल थिङ्स क्या तर हाम्रो लागि टाइनी हो नि त उनीहरूलाई त त्यो कुराले यति बदर गरेर त्यो दिमागमा हुन्छ नि यति धेरै अक्युपाई गरेको हुन्छ नि त अनि मैले के फिल गरेँ भन्दाखेरि लाइक मीराबाई आई एम थ्याङ्कफुल टु हर इज बिकज लाइक सी हेज हेल्प मी सो मच उसले मलाई द पावर अफ नाउ भन्ने मुभी रे बुक पढ्नु लगायो क्या जबरजस्ती नै लगायो उसले मलाई बुक पढ्नु द पावर अफ नाउ भन्ने जुन चाहिँ बुकले चाहिँ एउटा सिम्पल एउटा वान लाइनर भन्नु पर्दाखेरि चाहिँ यु अलवेज फोकस अन वाट यु हेभ राइट नाउ वाट यु आर अर वेयर यु आर किनभने हाम्रो दिमाग एकदमै फ्रस्ट्रेट अर त्यो स्याड हुने अर धेरै सोच्ने भनेको यु इदर थिङ्क अबाउट द पास्ट यु इदर थिङ्क अबाउट द फ्युचर तपाईँले प्रेजेन्ट जुन चाहिँ यो टाइम छ जुन चाहिँ फर्केर आउँदैन यो टाइमलाई चाहिँ तपाईँले वास्तै गर्नु हुँदैन सो whenever I take it for granted so many times अनि पास्टको बारेमा सोच फ्युचरमा ला यो हुन्छ हुँदैन भन्ने सोच अनि त्यस पछाडि यो टाइम त गयो त्यसैले मलाई त्यस्तो केही हुने बित्तिकै नि होइन त्यो बुकले चाहिँ के भन्छ भन्दाखेरि त्यो दुःख जुन चाहिँ छ नि तपाईँलाई रिस उठिरहेको छ अरे क्या कसैसँग होइन कसैसँग रिस उठिरहेको छ भने त्यो रिसलाई निकालेर त्यो रिसलाई नै हेर्नु रे क्या तपाईँ त छुट्यो नि त त्यो रिससँग त्यो रिसलाई नै हेर्नु रे किन रिसाएको यो यस्तो भनेर हुन्छ नि अब लङ स्टोरी सर्टमा चाहिँ आई के भन्छ आई गट द्याट पावर अफ कन्ट्रोलिङ माई इमोसन्स जुन कुराले मलाई 2 दिनसम्म टेन्सन दिन्थ्यो त्यो अहिले 2 मिनटमा मलाई त्यो सकिन्छ क्या एन्ड द्याट इज सच अ वेस्ट अफ टाइम क्या टु थिङ्क ओभर समथिङ द्याट हुन्छ द्याट डज नट इभन एक्जिस्ट that doesn't deserve to be to get so much attention yes तर मेडिटेसन गर्नुस् भन्छु किताबहरू पढ्नुस् भन्छु तपाईलाई के गर्दा राम्रो लाग्छ मलाई चाहिँ ट्राभलिङले धेरै हेल्प गर्यो ट्राभलिङले पनि ट्रेकिङले हेल्प गर्छ अनि तपाईको सराउन्डिङ्स तपाईको इन्भाइरोमेन्ट चेन्ज गर्नुस् इन्भाइरोमेन्ट इन द सेन्स लाइक इफ यु हेभ रङ फ्रेन्ड्स इफ यु हेभ रङ पिपल अराउन्ड यु डोन्ट हेभ टु बी विथ देम if it is like costing you तिम्रो मेन्टल हेल्थ इस्युज भइरहेछ भने यु डोन्ट हेभ टु बी विथ देम जस्तो लाग्छ क्या मलाई सो you choose your people you have that authority जस्तो लाग्छ मलाई त्यो स्याड भएर बसेर जिन्दगी काम छैन दिदी भनेपछि मैले अहिले त्यो फेजबाट एकदम खुसी क्या यु नो लाइफ यति छोटो छ है लाइफमा जे जे गर्नु लाग्छ गर्नु तर खुसी भएर कसैलाई चित्त नदुखाएर कसैलाई हर्ट नगरेर you have to be a good human being so that like good returns to you as well एकदमै राम्रो कुरा भन्नुभयो आज थाहा छ किनभने लाइफ भनेको दिस इज अ वान टाइम अफर एभ्रिथिङ इज वान टेक देयर इज नो रिहर्सल के लाइफमा मान्छेले रिहर्सल लाइक 3 महिनापछि भेटौँला नि आफ्नो आमा बाबालाई कतिखेर बित्नुहुन्छ थाहै हुँदैन कि हो नि त्यो कसैलाई सरी भन्नु छ भने पनि तिम्रो मनमा छ भने त्यो भन्नु पर्दो रहेछ कि किनभने त्यो मान्छे कतै फ्याक्टर केही भइदियो भने आफै केही भइदियो भने होइन सो त्यस कारणले द पावर अफ नाउ भन्नुभयो नि अहिलेको त्यो बुक त म आई रिकमेन्डेड त्यो अहिलेको जुन चाहिँ समय छ यो यसको शक्ति आजको अहिलेको शक्ति मलिनाको यति धेरै कुराहरू मलाई थाहा भयो अवश्य नै तपाईँको फ्यानहरूले पनि आज तपाईँको कुराहरू मजाले बुझ्नुभयो सुन्नुभयो तपाईँलाई माया गर्नुहुन्छ धेरैले खोज्नुहुन्छ इन्टरभ्यूमा एकदमै कम जानुहुन्छ तर जस मलाई टाइम दिनुभयो एकदम खुसी लाग्यो र एउटा सानो मायाको छिनो छ यसलाई एक्सेप्ट गरिदिनुहोस् ल थ्याङ्क यू सो मच थ्याङ्क यू दिदी वास्तवमै जीवन एक सङ्घर्ष नै हो चाहे मिस नेपाल नै किन नहोस् उहाँको जीवनको सङ्घर्ष उतार चढावको बारे पनि आज हामीले बुझ्ने मौका पायौँ तर जति नै सङ्घर्ष र आलोचनालाई उहाँले सामना गर्दा गर्दै पनि उहाँले आफ्नो जीवनलाई कसरी राम्रो एउटा आकार दिनुभएको छ त्यो बडो मलाई सुन्दर लाग्यो हस् त आजको लागि भने उडान द टक सोको आजको एपिसोड यति नै अर्को साता कला सुब्बा फेरि हाजिर हुनेछु रूपसा च्यानललाई लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला नमस्कार